पहिलो भेटमै मन केही हारे झै भयो। तिम्रो आँखा भित्र कतै मेरो नाम छ जस्तो भयो। अनायासै किन हो मन तिमीमै अडिएर रह्यो। बोल्न नसकिएको त्यो भाव आजसम्म पनि नलेखिएको रह्यो। हाम्रो दूरी त धेरै थिएन, तर बोल्ने हिम्मत कहिल्यै आएन। तिमी नजिक हुँदा पनि मन भित्रको पीडा लुकाउन सकिन। तिमी नै थियौ तर म आफै डराइरहे। गए गए महिना गए तर त्यो नजर अझै मनमै बसिरहेछ। नाम नजाने पनि भावनाले तिम्रै बाटो रोजिरहेछ। तिमी नै मेरो कथा हौ तर लेख्न नसकिएको भाग हौ। मनले तिम्रै नाम बोलिरह्यो तर ओठले कहिले स्वीकार्न सकेन। माया तिम्रै थियो तर समयले छुट्याइदियो। आज पनि सम्झदा हृदयभरि शून्यताले ढाकिदियो। आज पनि त्यो बाटो हिँड्छु जहाँ पहिलो पटक तिमीलाई देखेको थिए। एकछिन नजर ठोकिदा जिन्दगी फुलिरह्यो जस्तो लागेको थियो। तिमी हैनौ तर सम्झना झै छ। उही ठाउँ उही गन्ध उही मुस्कानको छाया फर्केर आउला कि भन्ने एक अनुत्तरित प्रश्न आँसुले मात्रै जवाफ लेखिरहन्छ। मनले आज पनि सोध्छ यदि समय फर्काए भने के तिमी मेरो हुन्थ्यौ। तर जवाफ मौनतामा हराउँछ। तिमी नै मेरो कथा हौ तर अन्त्य खुला नै रह्यो। जीवनले छुट्यायो तर दिलले अझै छोड्न सकेन। तिम्रो नाम सँगै धड्किन्छु, तिम्रो सम्झना सँगै भाँचिन्छु। माया यति गहिरो थियो कि आज पनि तिमीमै बाँचिन्छु। समय बदलियो बाटो बदलियो तर एउटा कुरा कहिले बदलिएन। तिमी र तिमी प्रतिको माया आज पनि उही गहिरो छ।